नमस्कार। कार्यक्रम स्रष्टाको राजनीतिक विचारमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म हो कार्यक्रम प्रस्तोता पुष्पा पोखरेल। दर्शकबिन, कार्यक्रम स्रष्टाको राजनीतिक विचारमा हामीले राजनीति क्षेत्रभन्दा बाहिर रहनुभएका कलाकारहरूले राजनीतिलाई कसरी बुझ्नुहुन्छ, नेपालको अहिले सङ्घीय सरकार, दुई तिहाईको सरकार, जनताको ठुलो बलिदानपछि आएको गणतान्त्रिक सरकारले गरेका काम, कर्तव्य र जनतालाई दिएका अधिकारप्रति जनता कत्तिको खुसी छन्, देशले विकासको गतिमा कत्तिको फड्को मारेको छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। साथसाथै नेपाली चलचित्र, नेपाली कलाकारिताले बोकेको इतिहास, त्यो फस्टाउँदो अवस्था र अहिलेको परिप्रेक्ष्यमा यसले कत्तिको महत्त्व राख्छ, त्यस्तै कलाकारलाई नेपाली राजनीतिज्ञले, नेपाली राजनीतिक परिवेशले चाहिँ कत्तिको सम्मान गरेको छ, त यिनै समग्र विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। आज हामीसँग स्रष्टाको राजनीतिक विचार कार्यक्रममा कुराकानी गर्नको लागि स्टुडियोमा हुनुहुन्छ काठमाडौँमै जन्मनुभएका र काठमाडौँमै कर्मथलो बनाएर नेपाली चलचित्रमा सडक नाटकदेखि लिएर ठुलो पर्दाका चलचित्रसम्ममा सबैमा काम गर्नुभएका निर्माता र निर्देशक पनि हुनुहुन्छ। उहाँ स्वयंमा सबै गुणले भरिपूर्ण हुनुहुन्छ, कलाकार हुनुहुन्छ। उज्जवल भण्डारी, उहाँलाई उज्जु डार्लिङको नामले धेरै चिनिन्छ, प्रख्यात हुनुहुन्छ उहाँ। आउनुहोस् दर्शकबिन, आजको यो एपिसोडमा स्वागत गरौँ आजका अतिथि उज्जवल भण्डारी अर्थात् उज्जु डार्लिङलाई। सर स्वागत छ। हजुर नमस्ते। आराम हुनुहुन्छ? एकदम आराम, आराम मेरै यहाँसम्म आयो। दीपावलीको शुभकामना। ए हजुरलाई पनि शुभकामना, लक्ष्मीले भन्दा पनि सरस्वतीले वास गरून् हजुरलाई। थ्याङ्क यू। कस्तो छ तयारी दीपावलीको? खासै केही न, म एउटा बिजनेसम्यान होइन, अफिसमा पूजा सुजा गर्ने त्यही हो। अनि तपाईँको बसाइ त अमेरिका छ, दीपावलीको लागि नै नेपाल आउनु भएको? ए होइन होइन, मेरो अमेरिका हो, मैले बारम्बार भन्ने गरेको छु, म हाफ बोइल हो, के हाफ बोइल अन्डा हुन्छ नि, आधी आधी उदा आधी यता, के बिजनेस यता छ, बसाइ उता छ। अहिलेको पछिल्लो क्षणमा चाहिँ धेरै बसाइ नेपालमै भएको छ, किनभने व्यापार यतै भए भएर। आधी उता आधी यता भनेको बसाइ चाहिँ उता, व्यापार चाहिँ यता, किन स्वदेशी माटोको माया नलागेर कि धुलो माटो? होइन होइन, माया लागेरै हो। एउटा कुरा भन्छु, मैले पहिले के भनेको थिएँ अमेरिकामा जाँदाखेरि, म अमेरिकामा काम गर्दिनँ, म मेरै देशमा काम गर्छु र एटलिस्ट मैले 10 जनालाई मात्रै पनि रोजगार दिन सकौँ भगवान् भनेको थिएँ। तर अहिले मैले 40-45 जनालाई रोजगार दिइरहेको छु। मेरो अनलाइन सपिङ हो, मेरो shopping.com भन्ने। तपाईँलाई उज्जवल भण्डारी भन्दा पनि उज्जु डार्लिङले धेरै चिनिन्छ। मलाई खुसी लाग्छ तपाईँले मलाई उजु डार्लिङ भन्नुभयो। बाटोमा हिँड्दाखेरि पनि उजु होइन भन्छन्, साथीहरूले पनि उजु भनेर सेभ गर्छन्। किनभने नि म त त्यो क्यारेक्टरमा सफल भइसु नि त, होइन, मलाई उज्जवलै देखायो त के मतलब भयो? साथी त परको कुरा हो, तपाईँको श्रीमतीको मोबाइलमा पनि उज्जु भनेर नम्बर हुन्छ। तपाईँले पढिसक्नुभयो सबै कुरा, होइन, उजु नै लेखा हुन्छ, प्रायः सबैले उजु लेख्छन् अहिले। भनेपछि उज्जु डार्लिङ भनिसकेपछि त फ्यान फलोवर्स पनि बढी छन् होला? छन्, केटाकेटी उति उति छन्, अब कति केटाहरू पनि म प्रति आकर्षित छन् होइन, झुकेर हो कि नझुकेर हो थाहा भएन। केटी बढी छन् होला? केटी पनि छन् तर अब केटा धेरै छन्। तपाईँले उज्जु डार्लिङलाई त समलिङ्गी अथवा तेस्रो लिङ्गी हो पनि भन्छन् नि, होइन? एब्सोल्युट। किन पनि भन्छन् भने नि, मैले तेस्रो लिङ्गी भनेर एउटा च्यालेन्जिङ डेयरिङ जब गरेँ होइन, पहिला गाह्रो पनि भयो मलाई। तेस्रो लिङ्गी भन्दा बाटोमा हिँड्दाखेरि भन्छन् हिजडा भन्ला, तेस्रो लिङ्गी ट्रान्सजेन्डर होइन पनि भने कसैले, म कहिले रिसाउन्न, म हात मिलाउँछु, खुसी हुन्छु, नमस्ते, म उज्जवल हो, म यो म भनिदिन्छु मेरो जेन्डर, तर मलाई खुसी लाग्यो कि तपाईँले मलाई त्यो जेन्डरमा देख्नुभयो, किनभने म सफल भइछु मेरो अभिनयमा भन्छु कि। कहिले काहीँ गाह्रो अप्ठ्यारो हुँदैन त्यो क्यारेक्टरले त्यसरी हेर्दाखेरि? हुन्छ, धेरै भएको छ। पहिला पहिला मलाई मान्छेहरूले, अब हामी सेलिब्रिटी आर्टिस्टहरूलाई हेर्दाखेरि कहीँ मलतिर कहीँ हलतिर भेटिन्छ नि, सधैँ त मास्क लगाएर हिँडिँदैन, यसरी अनुहारमा हेर्थेँ नि होइन, तपाईँ पनि पब्लिक फिगर भइसक्नुभयो, हेर्थेँ नि। अब अहिले त्यस्तो छैन के, अहिले हेर्दाखेरि मलाई तलदेखि हेर्दै जान्छन् के, किनभने यो मान्छे के हो, यसको हिँडाइ के हो, यसको चाल ढाल कस्तो भनेर। के फरक हुँदो रहेछ एज अ जनरल मेल फिमेल र तेस्रो लिङ्गी अथवा थर्ड जेन्डरमा तपाईँले क्यारेक्टर निर्वाह गरेको हिसाबले के फरक हुँदो रहेछ? मलाई त खास केही फरक लागेन। एउटै कुरा के लाग्यो भने, ट्रान्सजेन्डर हामी जुन भन्छौँ, हुन त अहिले त मान्छेहरूको धारणा परिवर्तन भएको छ। मैले उहाँहरूलाई मैले जुन यो क्यारेक्टर गर्न थालेपछि दुईवटा कुरा मैले भएँ, एउटा त उहाँहरूप्रति सम्मान गर्नुपर्छ, कति गाह्रो हुँदो रहेछ बाहिर, अर्को महिलाहरूलाई झन् सम्मान गर्नुपर्छ जस्तो लाग्यो के। धेरैले त मलाई महिला पनि भन्छन् नि,
ट्रान्सजेन्डर नथाहा पाउनेहरूले किनभने भन्दाखेरि पहिला पहिला महिला अब जस्तो म एउटा एक्जाम्पल दिन्छु कहीँ बिहा भत्तेर होइन त्योमा जाँदाखेरि माथि वाइफले मेकअप गरिरहेको छ भने 2 घन्टा लाग्छ तर पुरुषहरू म पनि कराउँथ्यौँ नि छिटो आउनु हामी त लुगा लगायो कोट लगायो सिद्धि तर जब मैले उजु डारिङ गर्न थालेँ मेरो मेकअपलाई 2 घन्टा लाग्छ क्या मेरो आँखालाई मात्र 45 मिनट लाग्छ अनि मलाई रियलाइज भयो ओहो महिला बन्नु त साह्रै गाह्रो पो रहेछ उहाँहरूलाई सबै लुगाहरू लाउनु पर्ने हाम्रो केटाहरूको जस्तो होइन रहेछ भनेर त्यो बेलादेखि मैले चाहिँ हल्का उहाँहरूप्रति जुन मेकअप हो कति टाइम लाग्यो मेकअप सेकअप भन्ने चलन छ नि त्यो भन्नै छोडेँ क्या तपाईँले जुन किसिमको त्यो च्यालेन्जिङ क्यारेक्टर निभाउनु भयो र समाजमा जुन हिसाबले थर्ड जेन्डर अथवा तेस्रो लिङ्गी अथवा समलिङ्गी भनेर परिभाषित गरियो त्यसले तपाईँलाई आफै मोनोटोनस त भयो भयो त्यसमाथि पनि नेगेटिभ कमेन्ट आउने साथीहरूबाट के गरेको यो काम छोड भने परिवारबाट अलिकति प्रेसर आउने त्यस्तो भएन भयो मैले 2007 सुरु गरेँ त्यो बेलाको माहौल अर्कै थियो नेपालमा तेस्रो लिङ्गीहरूप्रति अहिले त धेरै फरक छ सुरु गरेपछि मेरो अनेर भयो शिवश्रेष्ठ शिवदाई मेरो पहिलो पाहुना हुनुहुन्थ्यो मलाई उहाँले सहयोग गर्नुमा आउनुभयो धीरज राई मेरो साथी हो उसित मैले पहिलो सुट गरेँ अनि शिवदाईको पहिलो एपिसोड अनेर भयो 2007 होइन 4-5 अनेर भएपछि जुन मेरो साथीहरूले एकदम मिल्ने साथी नाम भन्यो भने तपाईँ पनि चिन्नुहुन्छ सेलिब्रेटी छन् है हामी स्कुल पनि सँगै पढेको मलाई फोन गरेर गाली गर्न थालेँ क्या काम पाइनस् यस्तो काम पनि गर्ने तँ त त्यस्तो पो रहेछस् हामीलाई थाहा नै थिएन भने उनीहरू पनि कन्फ्युज क्या ए होइन के होइन भने अनि कति साथीले मसित बोल्न पनि छोडे होइन धेरै गाह्रो भयो फ्यामिलीमा गाह्रो हुन्छ परिस्थितिबाट पनि तपाईँ ब्याक हुनु भएन ब्याक हुनु खोजेको थिएँ एकपल्ट डिप्रेसन भयो अनि मैले मेरो प्रड्युसर राजेन्द्र सलभजी र रञ्जित आचार्यजी उहाँलाई गएर भने यस्तो यस्तो भयो के गर्ने भन्दाखेरि मैले 52 एपिसोडको कन्ट्र्याक्ट गरिसकेको थिएँ क्या अनि मैले भने म 52 एपिसोड चाहिँ जस्तै म डिप्रेस जे पनि सिद्धाउँछु त्यसपछि चाहिँ मैले विचार छोड्नु भयो छोडिनँ मैले 52 एपिसोड पछि यहाँ सुन्नु न जब 20-25 एपिसोड भयो नि त्यसपछि जसले मलाई गाली गरे नि उनीहरूले मलाई फोन गर्न थाले कि अबको नेक्स्ट पाहुना को हो भनेर ए अब पचेछ अब मन पराएको छ भनेर गरी 600 एपिसोड पुऱ्याएँ 2028 सालमा जन्मिनुभयो काठमाडौँमा जन्मिनुभयो वीर हस्पिटलमा जन्मिनुभयो ठिक छ त सर्वनाम नाटकबाट हामी फाउन्डर हो नाटकको सुरु गर्नुभयो 2035 सालदेखि यो विधामा आउन सुरुवात गर्नुभयो कसरी इच्छा जाग्यो तपाईँलाई यो विधा कस्तो भने मेरो घर राष्ट्रिय नाचघरको ठ्याक्कै अगाडि होइन अनि स्कुलबाट आयो खाजासाजा खायो अनि म लगायत मेरो दाईहरू साथीहरू नाटक हेर्न जान्थ्यौँ अब हामीलाई पैसा नपर्ने बच्चाहरूलाई त्यहाँ पालेहरू सबैले चिन्ने त्यति बेला मुनामदनहरू धेरै चल्थ्यो मसानहरू त्यहाँ जुन नाटक जुन क्यारेक्टर गरेँ नि घरमा आएर छिडीमा सबै काका काकी को कोलाई सबैलाई बोलाएर त्यो नकल गर्थेँ क्या मैले त्यो गर्दा गर्दै अनि मलाई ए ममा त अभिनय उरेछ भित्र भन्ने भयो अनि त्यस त्यो जाग्दा जाग्दै अनि मैले आफै नै एउटा सर्वोदय भन्ने नाट्य संस्था खोलेँ त्यो खोल्दाखेरि अनि अशेष दाईले के खोलेँ अब यतै सँगै गर्ने यता भनेपछि अनि हामी सर्वनाममा गए त्यसरी हो मैले सुरु गरेको सडक नाटकबाट सुरु भएको तपाईँको यात्रा टेलिश्रृङ्खला हुँदै हुँदै ठुलो पर्दासम्म आइपुग्यो होइन परिवारको सपोर्ट थिएन त्यसमा पनि कतिको गाह्रो भयो सुरुवाती दिनमा परिवारको सपोर्ट थियो तपाईँलाई होइन सबैले धेरै पढ ठुलो हो डक्टर बन इन्जिनियर बन भन्छन् कसैले पनि पढ ड्राइभर बन कलाकार बन भन्दैन हाम्रो समाजमा उज्जवल भण्डारीलाई परिवारका सदस्यले नौटङ्की गर्न लायो भने होइन भने नि यो त नौटङ्की रहेछ यो मान्छे त के गर्छ भने हुँदाहुँदा उजु डालिङ गरेपछि त हेट के गर्न थाले यसले झन् उत्पाद गरेर हिम्मत हार्नु भएन होइन म हिम्मत कहिले पनि हार्दिनँ म एकदम अप्टिमिस्ट क्यारेक्टर हो आई एम अलवेज ह्याप्पी माइसेल्फ क्या आफूमा एकदम खुसी हुने मान्छे म त्यो हुँदै हुँदै अहिले त निर्माता निर्देशक होइन सबै पूर्ण रूपमा भइसक्नु भयो कस्तो महसुस हुन्छ त्यो दिन सम्झिँदा अहिले एकदम रमाइलो मैले ठिक कुरामै हात हालेको छु यत्रो नाम छ होइन अब हेर्नुहोस् सम्पत्ति पैसा भनेको त माला लाएर हिँड्न सक्ने कुरा होइन होइन तपाईँ जतिसुकै पैसा भए पनि जोसो या कति व्यापारीहरू होलान् हाम्रो पूर्व राजाहरू नै होलान् कति सम्पत्ति छ विचाराहरू उहाँले माला लाएर चाहिँ हिँड्नुहुन्न मसित यति सम्पत्ति छ भनेर तर जुन तपाईँको फेम हुन्छ नि नाम भएपछि त माला लाउनै पर्दैन मान्छेले देख्दाखेरि चिन्छन् त्यो इतिहासमा अड्ने कुरा हो लाग्छ म मलाई पछि पनि सम्झन्छन् त्यो नै हो मेरो सम्पत्ति जस्तो ती
सबै कामहरू त तपाईँले गरिसक्नुभयो होइन, सडक नाटकको अनुभव तपाईँसँग छ, चलचित्रको अनुभव तपाईँसँग छ, टेलिश्रृङ्खलाको अनुभव तपाईँसँग छ, निर्माता निर्देशकको, यी सबै काम गर्दा अलिक सजिलो चाहिँ कुन विधामा हुँदो रहेछ? एकदम सेटिस्फाई होइन, अभिनयमा थिएटर हो, रङ्गमञ्च, अझ सडक नाटक, मलाई एकदमै आनन्द आएको चाहिँ अझ सडक नाटक होइन, रङ्गमञ्च पचास, अनि त्यसपछि टेलिभिजन चाहिँ एकदम मलाई सेटिस्फाई भयो। मलाई सिनेमामा चाहिँ कहिले पनि सेटिस्फाई भएन, मैले खेल्दा पनि खेलिनँ पछि, कहिले पनि भएन, मलाई सिनेमामा सेटिस्फाइड भएन, भएन, सेटिस्फाइड नभएरै सिनेमाको यात्रा बन्द गर्नुभयो? सेटिस्फाई नभएर होइन, अब एक त्यति नकारात्मक त होइन, चलचित्रमा काम गर्नु र थिएटरमा सडक नाटकमा काम गर्नुमा चाहिँ के फरक हुन्छ? धेरै फरक छ। चलचित्र भनेको तपाईँले अब सानो 2 मिनटकोलाई पनि तपाईँलाई 10 दिन सुटिङ लाग्छ, तपाईँ गयो के कस्तो खेल्यो के खेल्यो थाहा नै हुँदैन। रङ्गमञ्च भनेको तत्काल हो के, जुन तपाईँ र म बोलेको छु नि, एक्सन रियाक्सन, म एक्सन गर्छु, रियाक्सन तपाईँबाट आउँछ क्या, मलाई अडियन्सबाट तुरुन्तै, नराम्रो छ भने तुरुन्तै गाली गर्छन्, राम्रो छ भने ताली बजिहाल्छ, अनि जब ताली बज्छ नि अनि तपाईँलाई चाहिँ एकदम हौसला भइहाल्छ, अनि मैले गरेको अभिनय ठिक रहेछ भने तर दा, त्यो सिनेमा भनेको आफै हेरिँदैन, कहिले रिलिज हुन्छ, 2 मिनटको सिन आउँछ, आफूले भनेको जस्तो गर्नै पाइँदैन, निर्देशकले भने जस्तो गर्नुपर्छ। ठुलो पर्दामा चाहिँ आधीभेरी, चोखो माया, अर्पण जस्ता चलचित्रमा काम गर्नु, कस्तो भूमिका निर्वाह गर्नु? कमेडियन हो, तपाईँलाई कमेडियन भूमिका पनि आउँछ होइन? राम्रैसँग मैले गरेँ, सुरु गरेकै मेरो त कमेडी नै हो, आई लाइक इट, किनभने टु मेक अदर पिपल लभ, किनभने चुप लगाएर बसेर कुनै सिरियस भएको मान्छेलाई हँसाउनु पाउँदा त एकदम खुसी लाग्छ कि, ऊ हाँस्यो नि मलाई हेरेर होइन, त्यो त राम्रो कुरा हो। तपाईँलाई यो इच्छामा आउने त तपाईँको चाहना भयो, परिवारको चाहिँ के बनाउने चाहना थियो छोरालाई? हुन्छ खास त अब मेरो आमालाई चाहिँ खुसी नै लाग्थ्यो, मैले अभिनय गर्दा पहिला मैले गाई जात्राहरू गर्थेँ होइन, राजाहरू पनि हेर्न आउँथ्यो, अनि त्यो सोमा चाहिँ हामीले आमाहरू पनि लान पाउँथ्यौँ, काका काकी को दाईहरू, मेरो आमा एकदम खुसी हुन्थ्यो कि, अनि म चाहिँ जहिले पनि स्टेजबाट राजा रानीलाई भन्दा पनि के भयो, राजा रानीलाई भन्दा पनि आमालाई हेर्थेँ कि, यस्तो गदगद हुनुहुन्थ्यो कि, उहाँको चेहरामा यस्तो देखिन्थ्यो कि, ओहो यो त मेरो छोरा यार, त्यत्रो स्टेजमा गएर सारा राजा रानी सबलाई गएर हँसाएर कार्यक्रम गरिरहेको छ भने, अनि मलाई चाहिँ त्यो जस्तो ठुलो सम्पत्ति नै केही लाग्दैन थियो कि, मैले मेरो आमालाई खुसी बनाएँ, मलाई जन्माउनु भयो, यहाँ आएर मलाई हेर्नु भएको छ, मैले केही त गरेँ है भनेर जस्तो लाग्थ्यो कि। नेपाली चलचित्रले विगतको तुलनामा अहिले केही फड्को मारेको छ कि या उही अवस्थामा छ? मलाई त त्यस्तो खासै फड्को मारे जस्तो त लाग्दैन होइन, म त एकदम स्पष्ट वक्ता, तर पहिलाको भन्दा क्वालिटी वाइज एकदम राम्रो छ होइन, सिनेमाहरू राम्रो बनाएका छन्, तर यहाँ हल्ला हुन्छ, 95 सिनेमा थचक्कै बसेको कुरै गर्दैनन्, 2 सिनेमा उठेको, 2 करोड कमाएको, 7 करोडको गफ गरिदिन्छन्, अब अडियन्सलाई त थाहा हुँदैन, त्यो 95 राम्रा सिनेमा अथवा नराम्रा सिनेमा, दुःख गरेर सम्पत्ति हालेको सिनेमा थचक्कै बसेको कुरा खै त, त्यो पनि त गर्नु पऱ्यो नि। पहिला कस्तो धारको चलचित्र बन्थे, अहिले कस्तो धारका चलचित्र? पहिला चाहिँ 100% कपी लाग्थ्यो हिन्दी सिनेमा अथवा अरूको फर्मुला मुभी हुन्छ नि, अहिले चाहिँ हल्का नेपालीपन चाहिँ आएको छ कि, भाषामा होइन कथामा राम्रो छ, अहिले केही हाम्रो साथीहरूले राम्रो सिनेमा बनाइरहनु भएको छ। ग्ल्यामरस चलचित्र चलाउने भनेर अहिले धेरै जस्तो ग्ल्यामरसको देखिन्छ, स्क्रिप्टभन्दा पनि कोही नाम चलेको हिरोलाई ल्यायो भने, कोही सेलिब्रिटीलाई ल्यायो भने, एउटा मुभी खेलेर एकदमै चलेको ल्यायो भने ओहो सिनेमा चल्छ भन्ने हुन्छ, हिरो ल्यायो भने ग्ल्यामरस भयो भने, छोटो वस्त्रमा भयो भने चाहिँ एकदमै त्यसरी चाहिँ मान्छेलाई तान्छ, हलसम्म हेर्न आउँछन् भन्ने मानसिकता छ। चलचित्र चाहिँ कथा वस्तुले चल्छ या व्यक्तिको नामले चल्छ? म भन्छु सिनेमा बनाएपछि जसले पैसा हाल्नुहुन्छ प्रड्युसर, जसले बनाउनुहुन्छ, निर्देशन गर्नुहुन्छ, जो खेल्नुहुन्छ, बनाउनेको के हुन्छ, पैसा हाल्नेको फाइदा होस्, निर्देशकको के, मैले बनाएको सिनेमा एकदम राम्रो हुनुपर्छ, यसले इतिहास बनाओस्, खेल्नेहरूको के, मैले यसमा एक्टिङ राम्रो गर्नुपर्छ, मैले रोल राम्रो पाउनुपर्छ भन्ने हुन्छ होइन, दर्शकहरूले पनि त्यही अनुसार जान्छन् राम्रो सिनेमा हेरौँ भनेर। तर त्यसो हुँदाहुँदै पनि तपाईँले 1 करोड हाल्नु भएको छ भने त्यसै त हाल्नु भएको छैन ममा होइन, 1 करोडको 1.5 करोड बनाउनु होला अथवा 1 करोड 10 लाख बनाउने त हुन्छ, अनि जहिले पनि प्रेसर चाहिँ के हुन्छ भने निर्देशकलाई,
पछाडिबाट पैसा हाल्नेको हल्का चाहिँ राम्रो हिरोइन ल्याउनु पर्यो अलिक ग्ल्यामर देखाउनु पर्यो हैन फर्मुला राख्नु पर्यो भन्ने हुन्छ तर कथा त कथै हो नि अनि एक किसिमको अडियन्स एस्ता पनि हुन्छन् कि त्यो बिर्सिन्छन् त्यो हुँदा हुँदै पनि कथामा जान्छन् क्या तपाईँ सबैले समेट्नुपर्छ तपाईँ त एउटा निर्देशक भएको हो हिसाबले पनि निर्देशक अनुभव पनि छ एउटा नायिका हुन चाहिँ तपाईँहरू के हेर्नुहुन्छ फर्स्ट अभिनय 100% अभिनय अभिनय भयो भने तपाईँले छोटो लुगा लाउनु पर्दैन नि होइन जस्तो म एउटा इक्जाम्पल दिन्छु मैले यो कानमा लाछु नि होइन लाछुन् कसैले ट्याटु गर्छन् होइन कोही अल्लाहारे केटाहरू नपढेकाहरू भर्खर एसएलसी दिराहरूले यस्तो लायो ट्याटु गऱ्यो भने राम्रो सुहाउँदैन क्या ए कस्तो खतम भन्छ भन्छन् तर डक्टरले इन्जिनियरले अथवा नाम चलेको मान्छेले अलि एउटा ठाउँमा पुगिसकेपछि यो लायो भने वाह कस्तो राम्रो देखे त्यो फलो गर्छन् नि होइन र मैले भन्न खोजेँ कुनै पनि नारीले छोटो लुगा लाउनै पर्दैन अभिनय राम्रो गऱ्यो भने उसले जे गरेको नि सुहाउँछ तर हामीले देख्दा त यसो हिरोनी हुनको लागि त गोरो अनुहार हुनुपर्ने होइन कोकाकोला जस्तो फिगर हुनुपर्ने जस्तो ए म हिरोनी हुन सक्छु तपाईँ एकदम राम्ररी हुन्छ सोच नि दर्शकबिन आजको स्रष्टाको राजनीतिक विचार कार्यक्रममा हामीले उज्जु डार्लिङ उज्जवल भण्डारी उज्जु डार्लिङको नामबाट तपाईँहरूले अत्यन्तै धेरै माया गर्नुभएका र रुचाउनु भएका कलाकारसँग कुराकानी गरिरहेका छौँ अहिले उहाँ अमेरिकामा बस्नुहुन्छ र समय समयमा नेपाल पनि आउनुहुन्छ जन्मभूमिको माया गरेर सडक नाटकबाट सुरु भएको उहाँको नेपाली कलाकारिताको यात्रा टेलिश्रृङ्खला हुँदै ठुलो पर्दासम्म पनि पुग्यो र पछिल्लो समय नेपाली चलचित्रमा निर्माता र निर्देशक भएर पनि काम गरिसक्नु भएको छ यति मात्र होइन उहाँ कमेडियन पनि हुनुहुन्छ राम्रोसँग हँसाउनु पनि हुन्छ बहुप्रतिभाका धनी हुनुहुन्छ उज्जवल भण्डारी उज्जु डार्लिङसँग हामी समग्र विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ जन्मस्थान र जन्मथलोको कुरा गर्दा उहाँ 2028 सालमा काठमाडौँमै जन्मनु भएको हो र काठमाडौँमै कर्मथलो बनाउनु भएको छ उहाँले जुन पेसा अगालेर अहिले इतिहास रच्नु भएको छ परिवारको साथ बिना नै उहाँले एउटा छुट्टै आफ्नो पहिचान बनाउनु भएको छ जुन किसिमको उहाँको ट्याग भएको नाम छ उज्जु डार्लिङ उहाँलाई अत्यन्तै मनपर्ने नाम उज्जवल भण्डारी भन्दा पनि उहाँ उज्जु डार्लिङ भन्दा चाहिँ अलिक बढी नै खुसी हुनुहुन्छ तपाईँको थप परिचय तपाईँ हो एकदम राम्रो म युएसएमा जति पनि गोराहरू छन् होइन अमेरिकनहरू वाट इज यो नेम भन्छन् भन्दाखेरि उज्जवल भन्दैन उनीहरूलाई अप्ठ्यारो पनि हुन्छ उज्जु बिर्सिँदै बिर्सिँदैन क्या हाई उज्जु भन्छन् म सबैलाई उज्जु भन्छु भन्न अब हामी विषयवस्तुलाई अलिकति केन्द्रित गरौँ हुन्छ अलिकति फरक विधामा लैजाउँ विषयवस्तुलाई नेपाली कलाकारितामा कतिको राजनीति हुन्छ धेरै राजनीति हुन्छ होइन विशेष कहाँ हुन्छ भने नि जब तक्मा पाउँछन् नि राष्ट्रपति कहाँ कहाँबाट त्यहाँ ठुलो राजनीति हुँदो रहेछ तर मैले चाहिँ त्यो तक्मा पाउने राजनीति कहिले पनि गरिनँ तक्मा मिन्स अवार्ड अवार्ड त राम्रो खेल्यो भने पाइएला जुन अब दिँदो रहेछ नि वर्ष वर्षमा के केमा चाहिँ अब राष्ट्रपतिले दिने तकमा हुँदो रहेछ के के राष्ट्रले दिने हुँदो रहेछन् कहिलेकाहीँ पढिन्छ नि लिस्ट यस्तो यस्तोले कलाकारले पाएछन् कि नामै नसुने बिचरा नाम सुनेको कलाकारहरू त कहाँ कहाँ मलाई एकपल्ट फोन पनि आएको थियो यसपालि तपाईँको नाम सिफारिस गर्नु पऱ्यो के गर्नुहुन्छ अरे मलाई के गर्नुहुन्छ मैले के गर्ने हो र राष्ट्रले पो के गर्ने हो त के गर्नुहुन्छ भने मलाई चाहिँदैन मैले गर्ने होइन नि त तपाईँ के गर्नुहुन्छ अरे भन्नु खोजे अब के भन्नु खोजे अब उहाँले मैले केही पनि गर्ने होइन राष्ट्रले मेरो काम कदर र मैले अहिलेसम्म दिएको देनलाई दिने हो भने लिने हो तर तपाईँले के गर्नुहुन्छ भन्नु हो मलाई चाहिएन भन्ने के नेपालको राजनैतिक परिवेश कस्तो छ पछिल्लो अब जस्तो यत्रो सेक्रिफाइस गऱ्यो होइन हामीले पञ्चायत पनि देख्यौँ सबै कुरा सबै शासनहरू देख्यौँ राजनीतिक परिवेश देशअनुसार चाहिँ अब त्यति नराम्रो चाहिँ लाग्दैन मलाई होइन हामी धेरै नेगेटिभमा जान्छौँ हाम्रो नेपालीको नेचर भने एकदमै एटिच्युडै नेगेटिभ छ क्या म चाहिँ जान्न म चाहिँ एकदम आशावादी भएर देश चाहिँ राम्रै गति लिएर गइरह जस्तो लाग्छ टाइम त लाग्छ हामी जस्तो अब यो गरिब देशमा तपाईँलाई राजनीतिमा प्रवेश गर्ने इच्छा छ मलाई अफर पनि आएको थियो एउटा पार्टीको नाम भन्दिनँ मलाई केन्द्रीय सदस्यको लागि भन्नुभएको थियो होइन अनि म अमेरिकाबाट पनि आएँ त्यसपछि मलाई लाग्यो कि हल्का अलि छिटो हो कि होइन अहिले नजाने कि भन्ने मैले उहाँहरूलाई नेपालको राजनीतिक परिवेशमा बुढापाका खोजिन्छ 70-65 वर्षपछि मात्रै नेतृत्व पाइन्छ भन्ने हिसाबले तपाईँले उमेर पुगेन भन्नुभयो त्यही छ एकदम राम्रो कुरा मैले जोक गरेको थिएँ
अब यहाँका बुढा बुढा नेताहरू अहिलेसम्म युवा नेता छन्, अब त्यसको आधारमा त म बच्चा नेता होला होइन, हामीलाई युवा भन्न नसोनी भइसक्यो, त्यही भएर अलिक पछि आउँ कि भनेर मैले जोक पनि गराएको थिएँ। तपाईँले कस्तो ठ्याक्कै लिनुभयो क्या, देशको नेतृत्व देशको मुहार फेर्ने विकास गर्ने युवाले हो भन्छन्, तर हामी त्यही नेतृत्व पोजिसनमा पुग्नको लागि चाहिँ हामी उमेर हदको दरबन्दी जस्तो कोटा सिस्टम जस्तो खोज्छौँ होइन, नेतृत्व गर्नको लागि क्यापासिटी चाहिन्छ या उमेर चाहिन्छ? क्यापासिटी चाहियो, तर उमेर पनि चाहियो नि। उमेर भने जस्तो युवा युवा यङ किन भन्छौँ, अब पहिलाको पढाइ अहिलेको पढाइ हेर्नुहोस् होइन, फरक छ नि। अहिले धेरै कुरा अहिलेको युवा जेनेरेसनहरू 18-19 वर्षको केटाहरूलाई ले हामीले भन्दा राम्रो कुरा गर्छन्, हामीले भन्दा राम्रो इन्भेन्सन गर्छन् होइन। अब यहाँ त बुढा बुढाले देश चलाइरहेछन्, ऊ पुरानै ढडामा, उहाँहरूलाई के थाहा नै छैन संसार कहाँ पुगिसक्यो भनेर। त्यही त अहिले विश्व विज्ञान र प्रविधिमा दौडिरहेको छ होइन, कम्पिटिसन गर्नुपर्नेछ। हाम्रा राजनैतिक दलका नेतृत्व गर्नेहरू नेताहरू भनौँ मन्त्रीहरू भनौँ कम्प्युटरमा स्क्रिन टाइप गर्न समेत नआउने हुनुहुन्छ होइन, यस्तो परिस्थितिमा तपाईँ जस्तो व्यक्तिले त उमेर पुगेन भन्नुहुन्छ, कहिले फेरिएला? फेरिन्छ, अब आउँदैछन् युवाहरू, आउला हाम्रो पनि मौका आउला, कसैले देला केही गर्छौँ भन्ने हो। जब केही गर्छु भन्ने हुनु पऱ्यो क्या, केही गर्छु देशलाई भनेर कमाउने त एकातिर सही छ, कमाउनु पर्छ, त्यो स्ट्याटसमा बस्नुपर्छ, गाह्रो होला नेताहरूलाई पनि होइन, तलब मात्रै खाएर तर देशलाई पनि त केही गर्नु पऱ्यो नि। तपाईँ विदेशमा पनि बस्नुहुन्छ, विदेशको अनुभव पनि तपाईँसँग छ, अमेरिका जस्तो अव्वल राष्ट्र छ होइन, आर्थिक समृद्धिमा पनि अगाडि बढिरहेको मुलुक छ, यता नेपाल पनि आइरहनुहुन्छ स्वदेशमा चाहिँ, विदेशी भूमिको नेतृत्वको स्टाइल र नेपालको नेतृत्वको स्टाइलमा के फरक पाउनुहुन्छ? धेरै फरक छ, जस्तो म तपाईँलाई भन्छु, क्यानाडा होइन, युरोपको जति पनि राष्ट्र अहिले हेर्नुहोस् सबै युवा छन्, क्यानाडाको प्राइम मिनिस्टरदेखि लिएर अब जहाँ पनि अब फ्रान्स छन् जहाँको हेर्नुहोस् यङ यङ छन् होइन। अब अमेरिकामा पनि राष्ट्रपतिले नै सबै गर्ने होइन के, यहाँ चाहिँ कस्तो छ भने तपाईँ प्रधानमन्त्री भयो भने केन्द्रित के उहाँले सबै गर्ने, किन पनि गर्ने भने उहाँको चाकरी यस्तो हुन्छ कि वरिपरिबाट होस् हजुर हो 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 भन्ने हुन्छ होइन, कोही बिचरो पछाडि राम्रो काम गर्ने छ नि ऊ ओझेलमा हुन्छ। अमेरिकातिर त्यस्तो हुँदैन होइन, राष्ट्रपति त अगाडि आउनै पऱ्यो नि, राष्ट्रको लागि त आउनै पऱ्यो, एउटा कोही त हुनै पऱ्यो, तर टिम वर्क हुन्छ क्या, त्यहाँ टिम हुन्छ, क्याबिनेटमा पनि टिम हुन्छ, के गर्ने भनेर चाहिँ उनीहरूको गुरु योजना हुन्छ। भारतमै हेर्नुहोस् न, सबै त प्रधानमन्त्रीले मात्रै गर्ने त होइन नि, उहाँको टिम हेर्नुहोस्, त्यसै त देशमाथि जाँदैन नि। नेपाल अमेरिका जस्तो अब्बल मुलुकबाट नेपालले विकासको गतिमा अघि बढ्नको लागि सिक्नुपर्ने कुरा चाहिँ के रहेछ त? के छैन भन्नु न मलाई, के छैन, के रहेछ देश कहाँसम्म छ, कति भ्रष्टाचार छ, देश कति विकास भएको छैन भने केबाट हेर्ने थाहा छ, बाहिरतिर के भन्छ, त्यो राष्ट्रको बाटो हेर्नु पऱ्यो, त्यो राष्ट्रको बाटोमा खाल्डा खुल्डी छ राजधानीको भने त्यो देशमा भ्रष्टाचार छ विकास छैन भन्ने बुझिन्छ अरे, एकदम प्रत्यक्ष बच्चाले पनि थाहा पाउने। राजधानीको बाटोमा खाल्डा खुल्डी छ, अहिले टाल्यो नि चाइनिज राष्ट्रपति आएर, नभए त एकदमै सुराल पहिला हामीले लाउने पुरानो सुराल टाले जस्तो टाल्ने हो, खाल्डा खुल्डी टाले मात्रै हुन्थ्यो र हिँड्दा हिँड्दै तपाईँकै खुट्टा मड्किन्छ, कहाँ पेटीमा हिँड्दा पनि थाहा नै हुँदैन। यस्तै खाल्डाखुल्टी पूर्णको लागि नबनेका झुन्डिएका तारहरूलाई व्यवस्थापन गर्नको लागि तपाईँहरू जस्तो फरक फरक विधाको व्यक्तिहरूले छिटो नेतृत्व लिनु पऱ्यो नि राजनीतिक लिन। तपाईँले भन्नुभयो होइन, मैले भने मलाई मैले चाहिँ म प्रधानमन्त्री भन्दा म तपाईँलाई कानुन मन्त्री राख्थेँ होला, यस्तो राम्रो कुरा गर्नुहुन्छ होइन, तर लिनु पऱ्यो भने लिनु पऱ्यो भन्छौँ, युवाहरूले पनि आउनु पऱ्यो भन्छन्, तर माथि एउटा यस्तो ऊ छ जमघट रहेछ यहाँ युवाहरूलाई आउनै नदिने, खै त युवा नेताहरू थिए नि, अब नाम नलिउँ, कति थिए होइन, कति छन् हाम्रो साथीहरू विजयहरू कराए आए चुनाव जित्यो, खै त माथि आउनै दिएन, केले रोकिरहेको छ? त्यो एक किसिमको ग्याङ रहेछ क्या माथि बुढाहरूको, उहाँ आयो भने पत्ता साफ हुने भन्ने एउटा भाषा रहेछ पार्टीमा। त्यो जुन किसिमको ग्याङ छ, जस्तो ग्रुप छ तपाईँले भन्यो अनुसार होइन, त्यो ग्रुपलाई त्यो सत्तामा पुर्याउने त हामी जनता नै हो नि, हामी हो, तर अब एक ठाउँमा पकड लिएर बसिसकेपछि नि तुरुन्तै हटाउन गाह्रो हुन्छ नि। तपाईँको घरमा उनुस लाग्यो भने तपाईँले त अलिअलि बेगन छरेर उनुस मर्दैन के, धेरै नै कसरत गर्नुपर्छ, बिस्तारै बिस्तारै हटाएर त्यसलाई अब त्यो उनुसलाई नै चाहिने त्यो विषादी हालेर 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 केही दिन केही महिनापछि हट्छ के, त्यो यहाँ त्यो हुँदैछ, उनुसहरूलाई हटाउने काम भइरहेछ, हट्छ एक दिन, प्रोसेसमा छ, हालिसके बेगन छरिसके त्यसले छोएन, अब
ठुलै औषधि हाल्दैछन्, त्यसले पनि काम गरेन गर्छ अनि नगरे अप्टिमिस्ट हुनु न, आशावादी हुनुहोस् न, गर्छ के गर्छ ल हामी भरोसा छौँ है त हजुर एकदम। जस्तो नेपालका राजनैतिक दलहरूमा विकासमा जान नसक्नु अथवा सुदृढीकरण हुन नसक्नु, सबै दलहरूको आफ आफ्ना विचारधारा हुन्छन्। कम्युनिस्टको आफ्नै विचारधारा छ, नेपाली कङ्ग्रेसको आफ्नै विचारधारा छ, होइन? तर पछिल्ला समय राजनैतिक दलहरू पार्टीहरूको सैद्धान्तिक विचार र आचरणलाई भुले भन्ने समाचार पनि बाहिरिएको छ र त्यो देखिन्छ पनि। के लाग्छ तपाईँलाई, साँच्चै नेपालका राजनीतिक दलहरूले आफ्नो सिद्धान्त र आचरण बिर्सेका हुन्? एकदम बिर्सेको जस्तो लाग्छ, किनभने जब राष्ट्र विकासको कुरा आउँछ नि, होइन, राष्ट्र विकास कुनै पनि जब विकासको कुरा आएपछि सबै एक हुनुपर्छ के, तर यहाँ जब विकासको कुरा आउँछ अनि पार्टी पार्टीको फाटो हुँदो रहेछ, किनभने कसलाई क्रेडिट दिने? तपाईँले तपाईँ एउटा ए पार्टी, म एक्स पार्टी भने, मैले एउटा राम्रो काम गरेर तपाईँ कहाँ गएँ भने ऊ क्रेडिट त यसले जान्छ, अर्को चुनाव यसले जित्छ, दिनै हुन्न भने बिगार्ने रहेछ। तर बाहिरतिर के हुन्छ भने विकासको कुरा, राष्ट्रको कुरा आएपछि एकदम मित्र राष्ट्रमा पनि त्यहाँ कुनै पार्टीको कुरै हुँदैन, सबै एउटै बास्केटमा आउँछन्, एउटा मुठी भएर आउँछन् र लड्छन् र गर्छन् क्या। त्यहाँ सिद्धान्तको कुरै हुँदैन विकासको कुरामा, विकासमा किन सिद्धान्त चाहियो, विकास गर्ने पो हो त, होइन र? नेपालका राजनीतिक दलहरू राजनीतिक वृत्तमा पछिल्लो समय सभामुखदेखि सांसदहरू पनि आपराधिक घटनामा मुछिएको छन्, होइन? यो विभिन्न कारण फरक हुनसक्छ विषयवस्तु, तर आपराधिक घटनामा मुछिएका समाचारहरू आइरहेका छन्। यस्तो घटनामा मुछिने व्यक्तिहरूले राज्यको नेतृत्व गरिरहनु भएको छ, यस्तो अवस्थामा देशको रूप फेरिन सक्ला? यस्तो हुन्छ, जब नेतृत्व उसले गरिरहेको हुन्छ, जब उसलाई गरिरहेको हुँदाखेरि थाहा नै हुँदैन रहेछ उसको क्यारेक्टर, होइन? जब उसलाई समाउँछ, पुलिसले लान्छ, अदालतले फेस्छ, अनि थाहा हुन्छ, इट्स अलरेडी टु लेट क्या। तर अहिले राम्रो चाहिँ के भएको छ भने कारवाही त भयो नि, त्यसमा चाहिँ हामी खुसी हुनुपर्छ है। कारवाही भएको छ, भएको छ नि, अब उहाँलाई जसले गरे जेल गएका छन्, होइन, लडिरहेछन्, त्यो पनि त राम्रो पक्ष हो नि त, होइन? यहाँ त पद पैसाको कुरा त आएन नि, होइन? त्यो म चाहिँ त्यसरी जान्छु, राम्रोमा लिन्छु। सजाय आम सर्वसाधारणले जसरी पाउलान्, पाउनुपर्छ। कानुनको कानुनी राज्यमा तपाईँले जे भोग्नुहुन्छ मैले पनि त्यही भोग्नु पऱ्यो नि, होइन? पाउनुपर्छ, त्यो पाएन भने त रिभोल्युसन भइहाल्छ नि। यहाँ जनताहरू अब त्यस्तो पहिलाको जस्ता हुनुहुन्न नि, अब कराउँछन्, आउँछन् बाटोमा, बाटोमै आएर यत्रो परिवर्तन भयो, फेरि आउँछन्। भनेपछि जनताले बाटोमै टायर बालेर जुलुस गरेरै यो परिवर्तन भयो? होइन, टायर चाहिँ नबाल भन्छु है म, होइन, टायर बाल्नु पर्दैन, इन्टेलेक्चुअली नै आउन सकिन्छ, होइन, जुलुस आउन सकिन्छ, राम्रो चाहिँ इन्टेलेक्चुअल खालको हुन्छ नि, भाषण शासन मोटिभेसनलहरू आउन सक्छ नि। टायर बालेर, ढुङ्गा हानेर, कसैको पसल फोडेर, सिसा फोडेर, गाडी बालेर त त्यो त झन्तै भएन, त्यो त भिजे लान्थे भन्छ नि, तर त छिरिहाल्छ बिचमा कहीँ कहीँ। जस्तो अमेरिका वा कोही सोखले जान्छन्, कोही रहरले जान्छन्, कोही बाध्यताले जान्छन्, होइन, कोही इडिबी भरेर जान्छन्, कोही पढ्न जान्छन्, कोही सेटल हुनै जान्छन्, कोही जान्छन् त्यही लोक्छन्, त्यही लोक्छन्, होइन? ती सबै मध्ये पढ्न गएका युवाहरू जो पसिना बगाएर पढिरहेका छन्, होइन, ती युवाहरू अथवा रोजगारीको सिलसिलामा गएका युवाहरू नै किन नहुन्? उनीहरू चाहिँ स्वदेशप्रति के भन्छन्? नेपालका राजनीतिक दलहरूलाई के हाम्रो यहाँ नेगेटिभ छ के, ए विदेश गयो स्वदेश बिर्स्यो भने होइन, हेर्नुहोस् तपाईँ अब तपाईँ जानुभएको छ अभियसली, बस्नु भएको छैन पर्मानेन्ट, होइन, त्यहाँ बसेपछि कुनै पनि राष्ट्रमा, अमेरिकाको मात्र कुरा नगरौँ, यति माया गर्छ नि नेपालीहरूलाई, त्यो माया माटो, हेर्नुहोस् तपाईँ जहाँ जानुहोस्, अमेरिकामा 20 वर्ष बस्नुहोस्, क्यानाडामा बस्नुहोस्, जहाँ बस्नुहोस्, सपना तपाईँ जहिले पनि स्वदेशकै देख्नुहुन्छ, म खिटान गरिदिन्छु। मैले अहिलेसम्म अमेरिकाको सपनै देखिनँ, त्यहाँ सपना देख्छु, नेपालकै देख्छु क्या। तर घुम्न गएका त तपाईँहरू जस्तो कलाकारी त बिदामा राखे लागेका कलाकारहरू समेत जो राष्ट्रका गहना हुन्, अमेरिका घुम्न भनेर गए, प्रोग्राममा गए भने उतै हराउँछन् नि। म घुम्न गएर लुक्या हो, वर्षौँ वर्ष हराउँछु मैले त, म एउटा, हेर्नुहोस् त्यस्तो भने तपाईँ एकदम गलत, कोही गए होला उज्जवल भण्डारी उजु डार्लिङ, ठिक छ, तपाईँ फर्किनु, होइन फर्के, होइन, म भन्छु मैले यहीँबाट ग्रिन कार्ड लिएर गएको, मलाई युएस गभर्मेन्टले ग्रिन कार्ड ग्रान्टेड गरे, एक्स्ट्रा अर्डिनरी क्याटेगोरिजमा मैले बच्चाहरूलाई लगि पढाउनु थियो राम्रो, जब सबैलाई सपना त्यही हुन्छ, आफ्नो बच्चा राम्रो बढोस् बसोस्, परिवार राम्रो होस् भनेर म गएँ। म कुनै त्यहाँ घुम्न जाँदा जाँदै लुकेर त्यहीँ त्यहीँ मैले ग्रिन कार्ड एप्लाई गरेर एउटा प्रोग्राममा गएर त्यहीँ स्थापित भएका छन् छ, धेरै छन्, नाम नलिउँ, धेरै छन्। अब उहाँ विचाराहरूको बाध्यता होला नि त, होइन,
त्यसरी पनि लिउन बाध्यता मतलब नेपाली कलाकारितामा नेपाली कलाकारहरूलाई स्वदेशमा बाँच्ने आधार छैन राष्ट्रले भन्यो तपाईँलाई मैले पहिला पनि भन्थेँ साथीहरूलाई जोक गर्दा हिरो बन्छु भन्थेँ तिमी बिग्रिने भए हिरो खेल भन्छु क्या मैले अब हेर्नु हिरो बन्यो हिरो बनेपछि साइकल चढ्न मिलेन टेम्पो चढेर हिँड्न मिलेन माइक्रोमा चढेर हिँड्न मिलेन बाटोमा हिँड्नै मिलेन मास्क लाउनु पऱ्यो अब सेलिब्रिटीमा त्यही अनुसारको एउटा छवि बनाउनु हुन्छ त्यही अनुसारको एउटा स्ट्यान्डमा त हिँड्नु पऱ्यो होइन पुग्दैन क्या यो कुनै बलिउड हलिउड होइन पुग्दैन अनि उनीहरू खेल्छन् एक किसिमको डिप्रेसन नै यत्रो खेलिसक्यो यत्रो भइसक्यो बाटोमा हिँड्नुहुन्न उहाँहरूको अब त्यो खर्च पनि त्यही हिसाबले हुन्छ अनि उहाँलाई के लाग्छ बरु बाहिर जाउँ चिन्दैनन् कमाउँछु आउँछु भन्ने त भइहाल्छ त्यो पनि होला नेपाली कलाकारितालाई नेपाली कलाकारहरूलाई राज्यले जुन रूपमा हेर्नुपर्ने हो त्यो रूपमा हेरेको छैन तपाईँको भन्ने खोजेको अर्थ यही हो के अरे नेपाली कलाकारलाई राज्यले जुन रूपमा हेर्नुपर्ने हो त्यसरी हेरेको छैन राज्यले त सबैलाई इन्डिभिजुअली हेरेर तलब दिएर होइन भत्ता दिएर त सक्दैन हेर्नुहोस् कुनै पनि राष्ट्रमा छैन त्यो न अमेरिकामा छ न कहाँ छ न बेलायतमा न जापानमा छ कुनै पनि कलाकारलाई महिनै पछि गएर भत्ता दिनु त्यो त त्यो म भन्दिनँ त्यसमा चाहिँ म नेगेटिभै छु राज्यले त हेर्ने होइन तर अब यहाँ जति एउटा छ नि अब यो मार्केटै सानो हो कि हाम्रो देशै राष्ट्रै सानो भएर पनि होला जति खेल्यो जे गर्यो मै भन्नु न मैले उजु डार्लिङ 600 एपिसोड गरेँ क्यान यु इमेजिन होइन 600 एपिसोड गरेको मैले अहिले बलिउडमा 600 एपिसोड गरेपछि के हुन्थ्यो होइन मैले कम्तीमा पनि एउटा प्रोग्रामबाट 50 लाख 25 लाखले पनि कति हुन्थ्यो तर मैले त्यो यहाँ खोजेर भएन कि देश माटो परिस्थिति मार्केट हेर्नु पऱ्यो नि त राज्यले त अब कसको दिएर साथै छैन राज्यले अब मैले एउटा कुरा बताउनुहोस् नेपाली कलाकारहरू तपाईँहरू जस्तो जो स्रष्टाहरू हुनुहुन्छ तपाईँहरू सबै मिलेर एउटा राजनीतिमा प्रवेश गर्नुभयो भने ती स्रष्टाहरूले नेपालको राजनीतिमा के परिवर्तन ल्याउन सक्छन् होला अवश्य पनि सक्छन् किनभने जब स्रष्टा भनेपछि जति तपाईँले जुन स्रष्टा भन्ने शब्द युज गर्नुभयो नि यहाँ पनि लेखेको छ स्रष्टा भनेपछि सबैले चिन्छन् स्रष्टाको एउटा एक किसिमको भ्यालु हुन्छ एक किसिमको स्ट्याटस हुन्छ र त्यो स्ट्याटस र भ्यालुभित्र के लुकेको हुन्छ थाहा छ इज्जत मैले गति छाडेर त हिँड्नु भएन कुनै पनि स्रष्टाले नाम छ सबै छ रेस्पोन्सिबिलिटी छ त्यत्रो अडियन्सहरूको फ्यानहरूको सबैको हो हामी सबै आए जो सबै आएपछि उनीहरूलाई त्यो इज्जतले चाहिँ त्यो एउटा स्ट्याटस बनाइरहँ इज्जत नजाओस् भनेर काम चाहिँ राम्रै गर्छन् है नराम्रो गर्दैनन् किनभने त्यो जुन स्ट्याटसको भ्यालु त राखिरहनु पऱ्यो नि कुनै अहिरे गरे नत्तु खैरे आएर शासन चलाउनु त होइन नि स्ट्याटसको भ्यालुले भए पनि डर हुन्छ उनीहरूलाई डर हुन्छ एक किसिमको लगाम हुन्छ नि होइन भइरहेको हुन्छ क्या जस्तो आर्थिक समृद्धितर्फ उक्लिरहेको मुलुकको देशको सबैको चाहना भएको मुलुकको अमेरिका सबैलाई चाहना हुन्छ होइन त्यो मुलुक र हाम्रो मुलुकमा पनि हामीसँग पनि विकासका सम्भावना त छन् होला नि होइन हामीले स्वदेशमै केही गर्न सक्ने जो विकसित मुलुक अमेरिका जस्ता मुलुकहरू उनीहरूले कस्ता कस्ता कुराहरूमा चाहिँ महत्त्व दिँदा रहेछन् जसले गर्दा अहिले सफलतातिर डोरिरहेका छन् जस्तो अमेरिका तपाईँले खालि अमेरिका धेरै भन्नुभयो हरेक राष्ट्र विकासशील राष्ट्र जापान होइन वाट एभर यु कल अस्ट्रेलिया अब बेलायत होइन बेल्जियम हल्यान्ड स्विजरल्यान्ड उनीहरूलाई एउटा के चाहिँ केको टाउको दुखाइ चाहिँ छैन भने जुन इन्फ्रास्ट्रक्चर भन्छ नि बनाउँछौँ नि बाटो घाटो पुल पानी बत्ती हुन्छ नि त्यतापट्टि अब उनीहरू छैन उनीहरूले धेरै फड्को मारिसके हामी कहाँ छौँ भने अझै त्यहीँ छौँ क्या हामी अझै मैले है बाटो खाल्डो कुरा गरेँ बाटोको खाल्डो पूर्णिमा छौँ अझै पनि त्यसमै राजनीति हुन्छ होइन अब त्योसम्म फड्को मार्ने त कहिले हो कहिले गाह्रो छ त्यही भएर विकास चाहिँ गाह्रै छ हामीले करोडौँ युवाहरू विदेशी भूमिमा पसिना बगाइरहेका छन् बाध्यताले होइन परिवार छोडेका छन् घर छोडेका छन् देश छोडेका छन् ती युवाहरूलाई स्वदेशमै परिचालन गरेर रोजगारीको वातावरण सिर्जना गर्ने त्यस्ता अवसरहरू छन् हाम्रो देशमा छन् चाहे भने मैले देखेको चाहिँ अब नेपाल एउटा यस्तो भूमि हो जहाँ चाहिँ पर्यटन त भइहाल्यो जसले पनि पर्यटन पर्यटन भन्छन् है त्यो इज टु मच भइसक्यो म पनि पर्यटन टुरिज्ममै बिजनेस हो क्या 30 वर्ष म टुरिस्ट गाइड पनि हो पहिला 30 वर्ष यो काम गरेर अहिले मैले बिजनेस अलि चेन्ज गरेको छु होइन पर्यटन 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 त छ आफ्नो ठाउँमा कृषि होइन पहिला हरियो वन नेपालको धन भन्थ्यौँ हामी बच्चा हुँदा होइन त्यो भन्थ्यौँ नेपालको एउटै हो कृषि के अब हामीले यहाँ केही अब एक किसिमको सही शासन ल्याएर सही सिस्टम ल्याएर अर्ग्यानिक मात्रै नेपाललाई एउटा यस्तोमा चिनाउँ अर्ग्यानिक भेजिटेबल्स के वाट एभर फ्रुट्स अर्ग्यानिक मात्रै यत्र डाँडा काँडा पहाड छ म एउटा कुरा भनौँ नेपालमा आर्मीहरू होइन आर्मी
अनि कति प्रहरीहरूको कतिको कामै देख्दिनँ के म सरी यहाँ मैले भन्नुहुन्छ हुँदैन थाहा भएन जस्तो आर्मीहरूलाई त्यत्रा आर्मी छन् स्विजरल्यान्डमा पनि त आर्मी छैन नि नेपाल आर्मी किन चाहिने त्यो आर्मीहरूलाई यहाँका नाङ्गा डाँडाहरू बाँझो जमिनहरूमा वृक्षारोपण गर ल यो गुलुमलाई यो एउटा दुईवटा डाँडा त्यो गुलुमलाई सुपारी टारको गुलुमलाई त्यो दुईवटा डाँडा होइन नगरकोटको तल त्यो पाखा भिरमा ल नगरकोटको आर्मीहरूले गर्ने होइन जुन काम गर्छ नि भाइ दाईहरू सिपाहीहरू जो पनि हुन्छन् होइन जवानहरू भनेर त्यसरी कृषि खेती गर्न सकिँदैन राज्यले उनीहरूलाई राख्ने हो भने उनीहरूलाई मात्र पालिरहने त होइन नि अनि त कृषिमाथि गइहाल्छ नि यत्र बाँझो छ बिचरा युवाहरू काम नपाएर उता गएछन् आफ्नो जमिन छोडेर होइन यहाँ अब त्यो आर्मीदेखि लिएर भन्नु हुने हो नहुने हो आई डोन्ट केयर तर मैले भन्ने उहाँहरू चाहिँ त्यतिकै छन् खालि चाहिँ त्यो के अरे त्यो फुलपातीमा बनाइ ठोक्ने घोडे जात्रामा त्यो तालेश्वरको घोडा र चाहिँ त्यो साइकल कुदाएर मात्र त भएन नि गर्नु पऱ्यो नि काम विकासका सम्भावना छन् तर सही ठाउँमा परिचालन हुन सकेको छैन एकदम अब तपाईँहरू जस्तो नयाँ पुस्ताले छिटो छिटो लिडरसिप गर्नुभयो भने त्यो परिचालन खै अब मलाई त ल्याउँछन् कि ल्याउँदैन तपाईँले मलाई हेरेर भन्नु आज नयाँ पुस्ता युवा नेताहरू आयो भने सम्भव छ नयाँ कुरा भन्दा पनि आफै जानु पर्यो नि होइन आफू जाने हो तर अब कहिले पनि आफू म जान्छु भन्दैन नि होइन तर त्यसलाई पनि टिम चाहिन्छ एकजना मात्रै गएर एउटा मात्रै सपोज तपाईँलाई मात्रै त्यहाँ हुमिदिएर तपाईँले केही गर्न सक्नुहुन्न त्यो बुढाहरूको हुलमा तपाईँसित टिम हुनु पऱ्यो यस्तरी जानु पऱ्यो कि उनीहरूलाई स्वेप गर्नु पऱ्यो क्या बगाइदिनु पऱ्यो आफूले अनि आफ्नो ग्रुप हुनु अनि त केही गर्ने जाँगर हुन्छ नेपालमा 104 वर्ष राणा शासन हट्यो प्रजातन्त्र आयो लोकतन्त्र आयो जनताको बलिदान पछि सङ्घीय गणतन्त्र पनि आयो अहिले स्थायी सरकार छ होइन त्यो राणा शासन 104 वर्ष राणा शासन र पञ्चायती शासन हुँदाका जनता र अहिलेका जनताहरूको अपेक्षा र आशा सरकारले गरेको कामप्रतिको जुन किसिमको सन्तुष्टि हुन्छ नि त्योमा के फरक छ एकदम राम्रो कुरा मैले त राणा शासन देखिनँ तर कहिलेकाहीँ अब हाम्रो बाजेहरू बजे होइन पाकोहरूसित कुरा हुँदाखेरि बाबु पहिला नै ठिक थियो भन्थिन् के मैले भन्छु पहिला कहिले त भन्दाखेरि राणा शासनमै ठिक थियो आनन्दले हिँड्न पाइन्थ्यो गरेका थिए दरबारहरू बनाएको थिएँ भन्नुहुन्थ्यो के अनि मैले के सोच्यो भने ए विकास त त्यो बेला त्यही रहेछ नि त बनाएर छन् नि जस्तो मल्ल राजाहरूले मन्दिरहरू नबनाए अहिले हाम्रो चिनारी नै थिएन विकास त त्यो बेलाको त्यही हो नि जुन बेला जुन विकास कस्तो त्यही गर्नु पऱ्यो नि अब अहिले दरबार घर मन्दिर बनाएर त विकास हुँदैन अहिलेको प्रधानमन्त्रीले मन्दिर बनाएर नाक फुलाउनु पर्दैन नि होइन त्यो त गरिसके त्यो हो अब अहिले भने जस्तो एकमाना सरकार छ भन्दो रहेछन् होइन के हो त्यो एकमाना हो कि एकमाना हो अब अहिले जे गर्न सक्ने चाहेको भए गर्न सक्नुहुन्थ्यो उहाँहरूले तर केही गरेको देखिएन भन्ने जनताको गुनासो छ अहिले पनि नगरे कहिले गर्ने अब भनेर एकदम विरक्तिएका छन् के जनआक्रोश बढ्दो छ एकदम बढ्दो छ तपाईँ एउटा कलाकार हुनुहुन्छ यहाँ त तर एज अ सर्वसाधारणको हिसाबले हेर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ के लाग्छ परिवर्तन भएको जस्तो लाग्छ या छैन जस्तो लाग्छ पहिला भन्दा त परिवर्तन छ देशमा होइन परिवर्तन छ पोजिटिभ हुनुपर्छ अब हामीले सिधै अर्का देशको हेरेर त्यस्तो गरेन भनेर पनि सक्दै सकेनौँ त्यो देशमा पुग्नु त 200-300-400 वर्षै लाग्छ होइन अहिले हामीले आफ्नो सँगैको राष्ट्रहरूलाई रिसिभ गरेर त्यसलाई गाली पनि गर्नु भएन उसले गरेको राम्रो काम पनि लिनु पऱ्यो होइन परिवर्तन त बिस्तारै आएको छ तर जति आउनुपर्ने हो नि अहिले त्यो आएन के त्यो मात्रै होइन परिवर्तन त आइरहेको छ नि अहिले हेर्नुहोस् एजुकेसनमा भन्यो भने अब हाम्रो पालि र अहिलेका बच्चाहरू कस्तो राम्रो पढाइ छ राम्रो पढाइ एजुकेसनको कुरा गर्नुहुन्छ तपाईँ नेपालमा पढाइ राम्रो छैन भन्दै लाखौँ खर्च गरेर बाबा आमालाई प्रेसर दिएर विद्यार्थी छोराछोरीहरू बाहिर पढ्न जान्छ लाखौँ सबै गएको छ र कतिजना गएको छ 50 छैन छैन त्यो तपाईँलाई सबैको जाने हैसियत पनि छैन नि जोसित पैसा छ गए के भयो जान्दिनँ पढ्न त सबैले पाउनुपर्छ नि तपाईँहरू भन्ने चाहिँ प्रजातन्त्र भन्ने यो भन्ने सबै गर्न पाउनुपर्छ भने उसित सम्पत्ति छ त पठायो उसले राम्ररी कमाएको छ भने पठाओस् भ्रष्टाचार गरेर नपठाओस् उसको जग्गा जमिन बेचेर छोरीलाई राम्रो पढाउँछु पठाओस् तर एउटा कुरा के भने पढिसकेपछि सर्टेन टाइममा स्वदेशमै ल्याओस् के मेरो चाहिँ त्यो हो मैले मेरो छोराहरूलाई नि भनेको छु हामीले सुखी नेपाली समृद्ध नेपालको नारालाई अगाडि सारेका छौँ यो नारा पुरा हुन सक्ला सक्छ सुखी नेपाली समृद्ध होइन समृद्ध नेपाल जब
समृद्ध हुन्छन् नि, एकदम हुन्छ तपाईँको, राम्रो छ नारा. जब हामी समृद्ध हुन्छौँ सुखी त त्यसै हुन्छ नि, समृद्धमै हो नि सुख, होइन? अनि त सुख भएपछि समृद्धि कि समृद्धि भएपछि समृद्धि हुनु पर्यो सुख उनलाई. म सुखी छु भनेर के भने घरमा रोटी खाने छैन, म सुख छु भनेर नाच्दै हिँड्ने तपाईँ नै. समृद्धि गराउने आधारहरू के के छन् नेपालमा? छ, अब भयो मैले भने नि, अब गर्न सक्यो इन्डस्ट्री हो मेन, होइन? मेन हाम्रो हाम्रो देश हामीलाई, अब मलाई लाग्छ क्या, म सानो सानो देशहरू पनि घुम्छु होइन युरोपतिर, केही देख्दिनँ कहीँ पनि, तर कति विकास भयो के भनेको, उनीहरूको इन्डस्ट्री रहेछ के, देशलाई चाहिँ इन्डस्ट्री नै चाहिने, उद्योगै हो रहेछ के, प्रडक्सनै रहेछ. प्रडक्सन भयो भने इम्प्लोइमेन्ट जेनेरेट भयो, इम्प्लोइमेन्ट जेनेरेट भएपछि उसले उसको किन्ने शक्ति बढ्यो, उसको परिवार पाल्यो, किन्ने शक्ति पछि उसले पसल खोल्यो, त्यही हो नि विकास त, होइन? इको प्रडक्सनको लागि पनि त लगानी चाहियो नि, चाहियो लगानी छ. इन्डस्ट्रीमा लगानी गर्दैको छ सरकारले, सरकारले गर्ने होइन नि त इन्डस्ट्रीमा लगानी, कसरी गर्ने सरकारले? तर एउटा पुँजीपतिले पो कम्युनिजम राष्ट्र हो र तपाईँको, पहिलाको त्यो पुरानो कम्युनिस्ट हो र, पुँजीपतिलाई पो कुनै पनि व्यक्तिले इन्डिभिजुअल कमाईबाट गर्न सक्यो, तर इन्डस्ट्रीलाई फस्टाउन पनि बाइङ सेलिङ सरकारले एउटै दिनु पर्यो, त्यो सुरक्षा दिन सक्नु पर्यो. यहाँ किन आउँदैनन् थाहा छ? मेरै साथीहरू छन् विदेशीहरू, विदेशीहरू किन आउँदैनन् भनेपछि इन्भेस्ट गर भन्छु मेरै कम्पनीमा पनि, सेक्युरिटी नै छैन यार तेरो देशमा भन्छ क्या. हो त्यो सेक्युरिटी त मैले दिने होइन, तपाईँले दिने होइन नि, जनताले त बिचरा कसरी दिने, दिने कसले, राज्यले दिने हो. त्यसमा राज्यले ल आइज उद्योग खोल तिमीहरूलाई म 100% दिन्छु, यसको ग्यारेन्टी दिन्छु, तिमीहरूलेको केही भयो तोडफोड फेलर भयो भने विल गेट यु ब्याक, होइन? त्यो भन्न सक्यो भने हामी रिफन्ड गर्न सक्छु भन्यो भने आउँछ. सेक्युरिटी छैन नि, छैन लगानीको लागि, छैन छैन नि, तपाईँको कुनै उनी छैन, डिसिप्लिनै छैन, मजदुरहरूले हडताल गर्ने, यो गर्ने त्यो गर्ने हुन्छ नि त यहाँ, हो यो सबै कन्ट्रोल हुनु पर्यो सबै पार्टी मिलेर, त्योभन्दा आइहाल्छ नि. दुई तिहाईको सरकार छ, सङ्घीय सरकार छ, राजनैतिक नेतृत्वले काम गरिरहेको छ, तपाईँ केही सुझाव दिन चाहनुहुन्छ राजनैतिक दलहरूलाई? कसैलाई पनि नफुटाउनुहोस् होइन, राजनीतिक दलहरूलाई आफ्नो स्वार्थको लागि अर्को पार्टीबाट मान्छे ल्याएर नि नफुटाउनुहोस्, अनुशासनमा बस्नुहोस्. तपाईँका नेता मन्त्रीहरू जुन अहिले देखिएका छैनन् होइन, अनुशासनमा देखिएका छैनन्, कति जेल पनि गए, नेल पनि गए, कतिलाई अब कति मुद्दा पनि खेप्दैछन्, त्यस्तो पनि नहोस्. देश विकासको काममा कुनै पनि पार्टी नभन्नुहोस्, डेमोक्रेट पनि नभन्नुहोस्, कम्युनिजम पनि नभन्नुहोस्, तराईको पनि नभन्नुहोस्, एकै ठाउँमा आउनुहोस्, सिद्धान्त विकासको लागि सिद्धान्त एउटै बनाउनुहोस्, राजनीतिको लागि सिद्धान्त अर्को बनाउनुहोस्. टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शकहरू, तपाईँको शुभचिन्तक र फ्यान फलोअर्सलाई के भन्नुहुन्छ? नमस्ते, मलाई माउन्टेन टेलिभिजनले यो स्रष्टा र राजनीतिमा ल्याएर मलाई एकदम इन्टेलेक्चुअल लाग्थ्यो, यो कार्यक्रममा आउन पाएँ, खुसी लाग्यो. मेरो फ्यानहरूले मेरो दर्शकहरूले हेरिदिइरहनु भएको छ, एकदम रमाइलो लाग्यो. राजनीति दल र अहिलेका नेताहरूलाई के भन्छु भने, एउटै कुरा भन्छु, विकासको कुरा आउँछ भने एउटै सिद्धान्त बनाउनुहोस् जुनसुकै पार्टी होस्, तर तपाईँहरूको आफ्नो राजनीतिक कुरा आउँछ भने अर्को सिद्धान्त बनाउनुहोस्, तर जब विकासको कुरा आउँछ सबै एउटै पकेटमा आएर एउटै सिद्धान्त बनाउनुहोस्, देशलाई माथि लग्नुहोस्, रोजगारी यहीँ सृष्टि गरिदिनुहोस्, मैले गलत बोलाए भने मलाई माफ दिनुहोस्, तर जहाँसम्म लाग्छ गलत त बोलाएको छैन. नमस्ते, छोटो समयमै फेरि पनि अर्को स्टुडियोमा भेट्ने मौका पाइयोस्, हार्दिक धन्यवाद. हस्, नमस्ते. दर्शकबिन, स्रष्टाको राजनीतिक विचार कार्यक्रममा आज हामीले उज्जल भण्डारी, उज्जु डार्लिङबाट तपाईँहरूले अत्यन्तै मन पराउनु भएको, माया गर्नुभएको चर्चित कलाकारसँग कुराकानी गऱ्यौँ. पछिल्लो समय नेपाली कलाकारिता, पहिलाको तुलनामा नेपाली कलाकारिताकोले मारेको फड्को, विकास तथा नेपालको राजनैतिक परिवेश, जनताका आशा अपेक्षा र पुरा हुने सम्भावना कति छन् त, र नेपाली कलाकारहरूको राजनीतिमा आउने चाहना इच्छा छ कि छैन, के भन्छन् त उनीहरू, राजनीतिपछि इच्छा देखाउँछन् अथवा वितृष्णा देखाउँछन्, यिनै समग्र विषयवस्तुमा रहेर कुराकानी गऱ्यौँ आजको स्रष्टाको राजनीतिक विचार कार्यक्रमबाट. आजका अतिथि उज्जवल भण्डारी, उज्जु डार्लिङसहित हामी सबैलाई बिदा दिनुहोस्. माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला. नमस्ते.